नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिग्नोमेट्री भन्ने जुन च्याप्टर छ त्यसको लेक्चर 2 मा छौं। यो भन्दा अगाडिको लेक्चरमा हामीले कम्पाउन्ड एंगल्सको चाहिँ क्वेशन्सहरु गरेका थियौं र आज हामी मल्टिपल एंगल्स भन्ने जुन हाम्रो टपिक छ ट्रिग्नोमेट्रीमा त्यसको विषयमा चर्चा गर्ने छौं र यसको आज सर्ट क्वेशन हामी गर्ने छौं। लङ क्वेशन हाम्रो लेक्चर 3 मा हुनेछ है त। सो तपाईहरुलाई मैले कम्पाउन्ड एंगल्समा पनि एउटा कुरा देखाएको थिए कि हामीले ट्रिग्नोमेट्रीमा के कुरा पढ्नुपर्छ भनेर। सो आज पनि म तपाईहरुलाई सर्टमा भन्दैछु। सो ट्रिग्नोमेट्रीमा हाम्रो हेर्नुस्, एउटा छ कम्पाउन्ड एंगल्स, अर्को मल्टिपल सब मल्टिपल एंगल्स, ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री आइडेन्टिटीज, कंडिशनल ट्रिग्नोमेट्री, सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेशन्स र हाइट एन्ड डिस्टेन्स। यति कुराहरु पढ्नुपर्ने हुन्छ। कम्पाउन्ड एंगल्स भनेको sin a + b cos a + b त्यस्तै गरी sin a - b cos a - b को फर्मुलाहरु। मल्टिपल एंगल्स भनेको sin 2a cos 2a tan 2a cot 2a यस्ता फर्मुलाहरु भएको। सब मल्टिपल भनेको चाहिँ के हो त भन्दाखेरि फर्मुलामा बाइ 2 भएका हैन। sin a को फर्मुला 2 sin a / 2 * cos a / 2 यो कुरा हामीले लेक्चर 1 मा पनि गरेका थियौं है। त्यस्तै गरिकन ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेशियोज भनेको cos c + cos d cos c - cos d sin c + sin d sin c - sin d 2 cos a cos b 2 sin a sin b हो यस्ता फर्मुलाहरु। अनि कंडिशनल ट्रिग्नोमेट्री भनेको if a + b + c = 180 डिग्री, if a + b + c = 90 डिग्री यस्तो कन्डिसन दिएको चाहिँ क्वेशन्सहरुलाई हामी कंडिशनल ट्रिग्नोमेट्री भन्छौं। अर्को सोलुसन भनेको थीटा को भ्यालु निकाल्ने हाम्रो इक्वेशनहरु भएको हैन, एंगल निकाल्ने त्यो सोलुसन भयो। अनि एउटा छ हाइट एन्ड डिस्टेन्स। तर यी सबैमा चाहिने एउटा कुरा कमन छ, त्यो हो कास्ट रुल। सो कास्ट रुल चाहिँ तपाईहरुले यो भन्दा यी सबै पढ्नु भन्दा अगाडि सबैभन्दा सुरुमा कास्ट रुल हेर्नु होला। कास्ट रुल नबुझिकन हामीले यी प्रब्लमहरु सल्भ गर्न सक्दैनौं। सो यो कुराहरु त मैले अगाडिको लेक्चरमा पनि डिस्कस गरेको थिए, त्यही भएर मैले यसमा धेरै गर्न चाहिन। अब हामी डाइरेक्टली क्वेशनमा जान्छौं। मैले यहाँ क्वेशन्सहरु लिएर आएको छु, सर्टेन क्वेशन्सहरु लिएर आएको छु। अब ट्रिग्नोमेट्रीमा लाखौं क्वेशनहरु बन्न सक्छन्, करोडौं क्वेशनहरु बन्न सक्छन्। त्यही पनि मैले एससी मा सोधेका रिप्रेजेन्टेटिभ हैन प्रतिनिधि क्वेशन्सहरु प्रश्नहरु लिएर आएको छु। सो सुरु गरौं हाम्रो फर्स्ट क्वेशन मल्टिपल एंगल्सको। इफ cos θ = 3/5 फाइन्ड द भ्यालु अफ sin 2θ। cos θ को भ्यालु दिन्छ भने sin 2θ को भ्यालु निकाल्नु भनेको छ। क्वेशन एकदम सजिलो छ। फर्मुला आयो, पुट द फर्मुला के जान्छ हेर्नु। sin 2θ भनेको के हो 2 sin θ * cos θ। यसको फर्मुला यही त हो हैन। सो cos θ को फर्मुला दिएको छ, sin θ निकाल्नु पर्यो। त sin θ को फर्मुला के हो हामी त्यो निकालौं। पहिला sin θ निकालौं अनि त्यसपछि है त। सो हेर्नु sin θ भनेको के हुन्छ √1 - cos स्क्वायर θ। यो फर्मुला मलाई थाहा छ नि हैन, sin स्क्वायर θ + cos स्क्वायर θ = 1। सो अब भ्यालु हालौं अनि निकालौं। √1 - cos स्क्वायर θ भनेको 3/5 को स्क्वायर कति हुन्छ 9/25। सो यहाँ आयो एलसीएम 25 - 9 यो भनेको 16/25। सो 16 भनेको 4 को स्क्वायर हो, 25 भनेको 5 को स्क्वायर हो। त्यही भएर कति आयो 4/5 हाम्रो के आयो sin θ को भ्यालु आयो। अब हामीले sin 2θ को भ्यालु त निकाल्न सकिहाल्छौं। sin 2θ भनेको 2 sin θ * cos θ। सो 2 * sin θ भनेको भर्खर निकाल्यौं 4/5 र cos θ भनेको हामीलाई दिएकै छ 3/5। त कति आयो हेर्नुस् 4 2 जा 8 8 3 जा 24/5 5 जा 25। ल हेर्नु sin 2θ को भ्यालु 24/25 आयो, सक्यो। अब यही cos 2θ पनि सोध्न सक्थ्यो, tan 2θ पनि सोध्न सक्थ्यो, cot 2θ पनि सोध्न सक्थ्यो, जे पनि सोध्न सक्थ्यो है। सो एउटा त्यो रिप्रेजेन्टेटिभ क्वेशन भयो। के सोध्न सक्छन् त्यो कुरा तपाईहरुले बुझ्नु होला। अब जाऊ क्वेशन नम्बर 2 मा। ल हेर्नुस् क्वेशन नम्बर 2 मा के भनेको छ sin θ को भ्यालु दिएको छ, sin 3θ र cos 3θ को भ्यालु पत्ता लगाउनु पर्ने छ। सो sin 3θ को फर्मुला हामीलाई थाहा छ के हो 3 sin θ - 4 sin cube θ - 4 sin cube θ। यो sin 3θ को पनि फर्मुला हामीले निकाल्न मिल्छ है। तपाईलाई आएको छैन, आउँदैन भने यसरी निकाल्न मिल्छ। हेर्नु sin 3θ भनेको sin θ + 2θ यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ है। sin a + b को फर्मुला हाल्नु sin a cos b + cos a sin b हो। त्यो फर्मुला हालेर निकाल्नु भयो भने यति नै निक्लिन्छ है त। कहिले त्यो पनि सोध्न सक्छ। र cos 3θ को पनि त्यसरी नै तपाईहरुले निकाल्नु होला है। कम्पाउन्ड एंगलमा हामीले यो कुरा हेरेको थियौं। अब cos 3θ भनेको के हो 4 cos cube θ - 3 cos θ। ल सो अब हामीलाई के चाहिने रहेछ त एउटा sin θ चाहिने रहेछ, एउटा cos θ चाहिने रहेछ। सो sin θ छँदै छ, पहिला हामी cos θ निकालौं अनि त्यसपछि अरु निकाल्नु पर्छ है त। cos θ भनेको √1 - sin स्क्वायर θ
सो यो भनेको रुट अन्डर 1 माइनस साइन स्क्वायर भनेको 1/2 को स्क्वायर कति हुन्छ 1/4 सो स्क्वायर रुट अफ तल आयो 4 माइनस 1 भनेको स्क्वायर रुट अफ कति आयो त 3/4 आयो यसलाई हामी यसरी लेख्न सक्छौं रुट 3/2 हैन 4 भनेको 2 को स्क्वायर 2 बाहिर आइहाल्यो रुट 3 जस्ताको जस्तै अब हामी निकालौं sin 3 थीटा र cos 3 थीटा को भ्यालु सो sin 3 थीटा भनेको 3 sin थीटा minus 4 sin cube थीटा सो 3 into sin थीटा भनेको हाम्रो कति छ 1/2 छ 1/2 minus 4 into 1/2 को क्यूब सो यो आयो 3/2 minus 4 into 1/2 को क्यूब भनेको 8 4 2 जा 8 सो 3/2 minus 1/2 भनेको 2 आयो एलसीएम 3 minus 1 भयो सो 2/2 इज इक्वल टु कति भयो त 1 यो भयो हाम्रो रिक्वायर्ड आन्सर कति सजिलो छ है अब जाउँ cos 3 थीटा को भ्यालु निकाल्नलाई ल मैले अलि सारे ल हेरौँ cos 3 थीटा भनेको के हो 4 cos क्यूब थीटा minus 3 cos थीटा सो 4 into cos क्यूब थीटा भनेको कति हुन्छ त हेर्नुस् रुट 3/2 को क्यूब हैन रुट 3/2 को होल क्यूब माइनस 3 into cos थीटा भनेको रुट 3/2 त्यसो भए अब कति आउँछ हेरौँ 2 into रुट 3 को क्यूब भनेको कति हुन्छ रुट 3 को क्यूब भनेको रुट 3 into रुट 3 into रुट 3 सो दुईटा रुट 3 मल्टिप्लाई गर्दा 3 भयो अनि एउटा रुट 3 जस्ताको तस्तै बाइ 2 को क्यूब भनेको 8 माइनस 3 रुट 3/2 सो हेर्नुस् 4 2 जा 8 भयो त 3 रुट 3/2 2 2 छ एलसीएम 2 आयो 3 रुट 3 माइनस 3 रुट 3 भयो हेर्नुस् एलसीएम सेम छ सो यो भनेको 0 बाइ कति आयो 2 आयो यो भनेको कति आउने रहेछ त 0 आउने रहेछ त यो भयो हाम्रो रिक्वायर्ड आन्सर यसरी हामीले निकाल्न सक्छौं अब यहीमा तपाईलाई tan 3 थीटा पनि सोध्न सक्थ्यो cot 3 थीटा पनि सोध्न सक्थ्यो sin 2 थीटा cos 2 थीटा जे पनि सोध्न सक्थ्यो है ल सो यो स्क्रिनशट गर्न मन छ भने तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ अब अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर 3 मा अब चाहिँ हामी आउँछौं हाम्रो टिपिकल क्वेशन्स प्रुभ दैट र यो क्वेशन धेरै जोडी सोधेको छ तपाईहरुलाई एकदम सजिलो क्वेशन पनि छ र धेरै जोडी सोधेको छ सो हेरौं त म एलएचएस तिरबाट जान्छु एलएचएस मा के छ sin 2a by 1 minus cos 2a ल हेरौं है त sin 2a भनेको सिम्पल फर्मुला छदैछ 2 sin a into cos a by 1 minus अब यहाँ cos 2a छ अब cos 2a को त फर्मुला छ तीनटा हैन तीनटा हैन अब कतिवटा फर्मुला छन् त तर जेनरल भन्ने हो भने एउटा छ cos स्क्वायर a minus sin स्क्वायर a अर्को छ 2 cos स्क्वायर a minus 1 अर्को छ 1 minus 2 sin स्क्वायर a सो हामी के गर्न सक्छौं भने यो 1 लाई क्यान्सल गर्नको लागि 1 minus 2 sin स्क्वायर a फर्मुला हामीले हाल्न सक्छौं यो 1 क्यान्सल हुन्छ यो 1 क्यान्सल हुन्छ त्यसपछि हाम्रो sin एउटा क्यान्सल हुन्छ cos by sin आउँछ है यो चाहिँ मैले प्र्याक्टिस गरेर थाहा पाएको तपाईले चाहिँ अब यसरी नै फर्मुला हाल्दै चेक गर्नु होला जे हाले पनि मिल्छ मिल्ने चाहिँ अन्तिममा गएर है सो 2 sin a into cos a by हेर्नुस् त ब्र्याकेट खोल्नुस् -1 plus 2 sin स्क्वायर a भयो -1 plus 1 क्यान्सल भयो हो अब कति आउँछ हेर्नुस् 2 sin a into cos a by 2 sin स्क्वायर a छ sin स्क्वायरलाई मैले sin a into sin a लेख्न मिल्छ त 2 क्यान्सल sin a क्यान्सल cos a by sin a भनेको कति हो cot a हो यो प्रुभ गर्नु भनेको हो त इज इक्वल टु RHS बायो प्रुफ्ड हेर्नुस् कति सजिलो छ ल स्क्रिनशट गर्नुस् है त अब हामी जाउँ क्वेशन नम्बर 4 मा ल हेर्नुस् अब यो हामीले प्रुभ गर्नुपर्ने छ सो प्रुभ गरौँ ल मैले एलएचएस तिरबाटै गए है हेरौँ cos 2a by 1 plus sin 2a छ अलि सानो बनाएर लेखौँ है ल अब cos 2a को पनि फर्मुला छ 1 plus sin 2a को पनि फर्मुला छ
यसलाई sin 2a को पनि फर्मुला छ। त कुन फर्मुला हाल्ने भन्दाखेरि तपाईहरुले अब यो चाहिँ प्र्याक्टिस गरेर थाहा पाउने हो है। तर हेर्नुस् म यहाँ के लेख्छु cos 2a को फर्मुला के लेखिदिन्छु cos स्क्वायर a माइनस sin स्क्वायर a लेख्छु बाइ 1 प्लस 1 को पनि फर्मुला छ नि त 1 को पनि के फर्मुला हो 1 को फर्मुला के हो sin स्क्वायर a प्लस cos स्क्वायर a हो अनि प्लस sin 2a भनेको 2 sin a cos a। अब मैले किन यस्तो गरेँ त भन्दाखेरि यहाँ मलाई थाहा थियो मिलाउन सकिन्छ भनेर माथि cos स्क्वायर a माइनस sin स्क्वायर a मुनि cos a प्लस sin a को होल स्क्वायर को फर्ममा यो मिल्छ। त्यही भएर हामीले यसरी गर्न सक्छौं क्यान्सल भएर अन्तिममा प्रुभ हुन्छ है। तर यो पुरा प्र्याक्टिसले थाहा हुन्छ यतिकै थाहा हुँदैन। जबसम्म तपाईले यही क्वेशन प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईलाई थाहा हुँदैन। यस्तै क्वेशनहरु तपाईले प्र्याक्टिस गर्दै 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 जाने हो। ट्रिग्नोमेट्री इज अल अबाउट प्र्याक्टिस। पुरै प्र्याक्टिस गरेको गरे गर्नुपर्छ। कुनै पनि म्याथमेटिक्सको प्रब्लम सल्भ गर्नलाई तीनटा कुरा चाहिन्छ। के पहिलो कुरो तपाईलाई स्टेप थाहा हुनु पर्यो यो पछि के गर्ने भनेर। दोस्रो कुरो फर्मुला थाहा हुनु पर्यो। स्टेप र फर्मुला थाहा भयो भने तपाईहरुको लगभग सबै क्वेशनहरु सल्भ हुन्छन्। र एउटा थर्ड हुन्छ लजिक। सो लजिक चाहिन्छ हाम्रो केमा ट्रिग्नोमेट्रीमा। र लजिक कहाँबाट आउँछ प्र्याक्टिसबाट आउँछ है त। स्टेप र फर्मुला त याद हुनै पर्यो लजिक पनि तपाईलाई थाहा हुनु पर्छ। अब हेर्नुस् यहाँ cos स्क्वायर माइनस sin स्क्वायर छ। सो अहिले यसलाई मैले चलाइन cos स्क्वायर माइनस sin स्क्वायर यसलाई मैले अहिले चलाइन तल हेर्नुस् त यसलाई मैले यसरी लेख्न मिल्छ cos स्क्वायर मैले अगाडि लेखे प्लस 2 sin a cos लाई मैले cos a sin a लेखे अनि प्लस अन्तिममा sin स्क्वायर a लेखिदिए ल। अगाडि पछाडि मात्रै मिलाएको है त। सो माथि हाम्रो के छ cos स्क्वायर माइनस sin स्क्वायर छ। यसलाई अनि अझै मैले चलाइन cos स्क्वायर माइनस sin स्क्वायर बाइ तल हेर्नुस् त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर के को फर्मुला हो a प्लस b को होल स्क्वायर को फर्मुला हो। त्यसो भए अब खोलौं है त cos स्क्वायर माइनस sin स्क्वायर छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b इन्टु a माइनस b इन्टु a माइनस b cos a माइनस sin a हो a स्क्वायर माइनस b स्क्वायर डिवाइडेड बाइ तल cos a प्लस sin a को होल स्क्वायर छ। त यहाँ माथि पनि cos a प्लस sin a छ क्यान्सल हुन्छ। सो हामीले यसलाई कसरी लेख्न सक्छौं cos a प्लस sin a इन्टु cos a प्लस sin a cos a प्लस sin a इन्टु cos a प्लस sin a हैन a स्क्वायर भनेको a इन्टु a भए जस्तै। त्यसो भए यो cos a प्लस sin a यो cos a प्लस sin a क्यान्सल भयो जस्तै के आयो cos a माइनस sin a बाइ cos a प्लस sin a। कहिलेकाहीँ यो पनि प्रुफ गर्न सोध्छ प्रुफ भयो नि हो। अब जाउँ अगाडि बढ्दै जाउँ है त। अब हामीले के गर्न सक्छौं भन्दाखेरि हेरौँ है हामीलाई यहाँ 1 चाहिएको छ यहाँ tan a चाहिएको छ है। सोच्नु यहाँ पनि 1 छ यहाँ पनि tan a छ। त कसरी यो cos a कसरी 1 हुन्छ यसलाई cos a ले डिवाइड गर्दियौ। sin a लाई कसरी tan a बनाउने यसलाई पनि cos a ले डिवाइड गर्दिने यसलाई पनि cos a ले डिवाइड गर्दिने यसलाई पनि cos a ले डिवाइड गर्दिने अनि मिलो माइनस कस्तो मिलेकै छ। अब हामी के गरौँ त डिवाइड गरौँ सबैतिर cos a ले डिवाइड गरौँ है ल। त्यसो भए मैले के लेख्न सक्छु यहाँ cos a पक्नु छ है त cos a माइनस sin a छ यसलाई यहाँ cos a ले यसलाई पनि यहाँ cos a ले। र तल पनि त गर्नु पर्यो नि माथि मात्रै गरेर त मिलेन ब्यालेन्स गर्नु पर्यो। सो यहाँ पनि cos a प्लस sin a छ। सो यहाँ पनि cos a यहाँ पनि cos a। न्युमेरेटर र डिनोमिनेटर दुईटैलाई मैले के गरे त cos a ले डिवाइड गरे। गर्न पाइन्छ यहाँ लेख्नु पर्यो छेउमा डिवाइडिङ बोथ साइड्स बाइ डिवाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाइ cos a भनेर लेख्नु होला है तपाईहरुले ल डिवाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाइ cos a। त्यसो भए हेर्नुस् cos a बाइ cos a भनेको कति हो 1 माइनस sin a बाइ cos a भनेको कति हो tan a डिवाइडेड बाइ cos a बाइ cos a भनेको कति हो 1 प्लस sin a बाइ cos a भनेको कति हो tan a। यही प्रुफ गर्नु पर्ने हैन त यही प्रुफ भयो। सो इट इज प्रुभड है त ल। यसरी हामीले प्रुफ गर्न सक्छौं स्क्रिनशट तपाईले गर्नु होला है त। अब हामी जान्छौं नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर 5 मा।
सो हेरौँ ल, मैले एलएचएस लिए sin अल्फा प्लस sin 2 अल्फा डिवाइडेड बाई 1 प्लस cos अल्फा प्लस cos 2 अल्फा गर्दै जाउँ के हुन्छ हेरौँ है। ल हेरौँ, sin अल्फा प्लस sin 2 अल्फा भनेको 2 sin अल्फा इन्टु cos अल्फा, ठिक छ। त्यस्तै गरिकन बाई अब यहाँ 1 प्लस cos अल्फा छँदैछ। अब यो cos 2 अल्फाको हामीले फर्मुला हाल्न सक्छौँ हैन। cos 2 अल्फाको हामीले फर्मुला हाल्न सक्छौँ। के फर्मुला हाल्ने होला त? एउटा छ 2 cos स्क्वायर माइनस 1, एउटा छ 1 माइनस 2 cos स्क्वायर, अर्को छ cos स्क्वायर माइनस sin स्क्वायर। सो यो वानलाई हामीले क्यान्सल गर्न सक्यो भने हाम्रो प्रुफ हुन्छ जस्तो लागिरहेछ मलाई। सो म के गर्छु भने 2 cos स्क्वायर माइनस 1 भन्ने फर्मुला हाल्छु। 2 cos स्क्वायर अल्फा है त, अल्फा माइनस 1। ल हेर्नुस्, यो प्लस 1 र यो माइनस 1 त क्यान्सल भइहाल्यो हैन। अब माथि के भन्छ हेर्नुस्, माथि sin अल्फा कमन लिनु भयो भने कति बाँकी रहन्छ? 1 प्लस 2 cos अल्फा बाँकी रहन्छ बाई तल के छ? तल छ cos अल्फा प्लस 2 cos स्क्वायर अल्फा छ है। ल हेरौँ है, sin अल्फा 1 प्लस 2 cos अल्फा डिवाइडेड बाई तलपट्टि यहाँ पनि cos अल्फा मिलिरहेको छ। सो cos अल्फा यहाँ 1 बाँकी रह्यो, कमन लिए मैले है, अनि यहाँ 2 cos अल्फा बाँकी रह्यो। सो हेर्नुस् त 1 प्लस 2 cos अल्फा 1 प्लस 2 cos अल्फा क्यान्सल भयो। sin अल्फा बाई cos अल्फा भनेको कति हो? tan अल्फा। प्रुफ भयो, प्रुफ भयो। अब तपाईहरुले विद्यार्थीहरूले एउटै कुरा सोधिरहेछन् के जहिले पनि, सर तपाईले कसरी थाहा पाउनु भयो यहाँ यो फर्मुला हाल्ने भनेर? मैले कसरी थाहा पाएँ भने मैले प्र्याक्टिसले नि थाहा पाएको, अरू कुनै छैन यसको उपाय थाहा पाउने। अथवा तपाईले ट्रायल गर्दै जान सक्नुहुन्छ। एकचोटि यो फर्मुला हाल्नुस्, एकचोटि अर्को फर्मुला हाल्नुस्, 1 माइनस 2 sin स्क्वायर, एकचोटि cos स्क्वायर माइनस sin स्क्वायर फर्मुला हाल्नुस्। मिल्छ, नमिल्ने होइन, तर कुनै फर्मुला हाल्दाखेरि अलि धेरै स्टेप लाग्न सक्छ, लामो लाग्न सक्छ, कुनै हाल्दा छोटो टाइम लाग्न सक्छ, त्यति मात्रै फरक हो है। ल अब जाउँ क्वेशन नम्बर 6 मा। ल हेर्नुस्, एलएचएस मा के छ? 2 tan 50 डिग्री प्लस tan 20 डिग्री इक्वल्स टु कति छ? cot 20 डिग्री हामीले प्रुभ गर्नुपर्ने छ। कति छ? 20 डिग्री बनाउनु पर्ने छ। जसरी पनि 20 डिग्री बनाउनु पर्यो। यहाँ 50 छ, यहाँ 20 छ। यो 20 छ, यसलाई ठिकै छैन चलाउनु परेन। तर त्यो 50 लाई त हामीले पहिला के गर्नु पर्यो? 20 बनाउनु पर्यो नि त, हो कि हैन? अनि बल्ल हामीले काम गर्न सक्छौं, हो नि? त्यही भएर अब हेर्नुस् कसरी 20 बनाउन सकिन्छ यसलाई, पहिला त्यो तरिकामा जाउँ। सो तपाईले अब यहाँ कास्ट रुल लगाउनु पर्छ। त्यही भएर कास्ट रुल चाहिँ तपाईले पढ्नुस् है। कास्ट रुल नपढिकन हुँदैन। sin 90 माइनस थीटा sin 90 प्लस थीटा sin 180 माइनस थीटा 180 प्लस थीटा 270 माइनस थीटा 270 प्लस थीटा 360 माइनस थीटा 360 प्लस थीटा। यो सबै 6 लाई ट्रिग्नोमेट्रिक रेशियोको sin cos tan sec cosec cot यो सबको यी सबै एंगलको भ्यालुहरु तपाईहरुलाई याद हुनुपर्छ है, अथवा पत्ता लगाउन आउनु पर्छ भनेको। कास्ट रुल पनि सजिलो छ, मैले बनाएको छु कास्ट रुलको भिडियो, त्यो हेर्नु होला है, त्यो हेरेर चाहिँ नछुट्नु होला। त हेर्नु अब tan 50 डिग्री छ, यसलाई म के गर्छु? 90 डिग्री माइनस 40 डिग्री गरिदिन्छु अनि प्लस tan 20 डिग्री गरे है। अब यहाँ हेरौँ 2 tan कति, यहाँ हेर्नुस् है 2 छदैछ यहाँ, tan 90 माइनस 40 छ हेर्नु, 50 लाई मैले 90 माइनस 40 गरिदिए। अब हेर्नुस् यो हाम्रो केमा मिल्यो? tan 90 डिग्री माइनस थीटा मा मिलेको छ हैन? थीटा भनेको 40 डिग्री छ। सो tan 90 माइनस थीटा भनेको कति हुन्छ? 90 हुने बित्तिकै ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ, कट भयो, थीटा को थीटा छ। अब साइन हेर्नु पर्यो, 90 माइनस थीटा भनेको कुन क्वाड्रेन्ट? फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ हाम्रो? tan के हुन्छ? पोजिटिभ हुन्छ। फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ, त्यही भएर यसको साइन हुन्छ प्लस। त प्लस लेखे पनि भयो, नलेखे पनि भयो। त tan 90 माइनस थीटा भनेको कट थीटा, थीटाको भ्यालु छ 40 डिग्री प्लस tan 20 डिग्री। ल अब हेरौँ, अब यो कट 40 लाई पनि त हामीले कट के बनाउनु पर्यो? 20 बनाउनु पर्ने छ हामीले। कसरी बनाउन सकिन्छ होला कट 20? सोचौ, हेर्नुस्। अब यसलाई मैले यसो गरे कट 2 इन्टु 20 डिग्री गर्न मिल्दैन? मिल्छ नि, प्लस tan 20
मिल्यो कट 2 into 20 डिग्री 40 लाई 2 into 20 गरे किन यस्तो गरे भन्दाखेरि अब हामीसँग फर्मुला छ नि त कट 2 थीटाको सबैको फर्मुला याद गर्नुपर्छ है तपाईले tan 2 थीटा cot 2 थीटा सबको sin 2 थीटा cos 2 थीटा सो cot 2 थीटा भनेको के हुन्छ हाम्रो मलाई पनि फर्मुला ठ्याक्कै याद चाहिँ छैन हैन त्यही पनि म हेरौँ यहाँ 2 cot थीटा हुन्छ अनि cot स्क्वायर थीटा minus 1 ल cot स्क्वायर थीटा minus 1 by 2 cot थीटा हुन्छ त्यसो भए अब हामीले यो फर्मुला यहाँ हालौँ 2 छदैछ इन्टु हेर्नुस् त थीटाको ठाउँमा कति छ यहाँ 20 छ है यो थीटाको ठाउँमा कति छ यहाँ 20 डिग्री त हो नि हैन 2 into 20 त्यसो भए cot स्क्वायर 20 डिग्री minus 1 by 2 cot के भयो 20 प्लस tan 20 छ tan 20 लाई मैले यसरी लेख्न मिल्दैन 1 by cot 20 ल हेर्नुस् मिल्छ मजाले मिल्छ किनकि tan थीटा भनेको 1 by cot थीटा हुन्छ हो ल सो यो 2 क्यान्सल भयो हेर्नुस् अब के भयो त हाम्रो यो cot 20 आयो एलसीएम cot 20 डिग्री एलसीएम आयो यहाँ कति छ cot स्क्वायर 20 डिग्री minus 1 यता छ plus 1 सो minus 1 र plus 1 क्यान्सल भयो cot स्क्वायर 20 डिग्री भनेको के हो cot 20 डिग्री इन्टु cot 20 डिग्री त हो नि हैन a स्क्वायर भनेको a इन्टु a भने जस्तै cot स्क्वायर 20 भनेको cot 20 इन्टु cot 20 तल छ हाम्रो cot 20 सो यो र यो क्यान्सल भयो cot 20 आयो नि त यो के भयो प्रुफ भयो है त ल हाम्रो cot 20 डिग्री ये प्रुफ गर्नु भनेको थियो therefore RHS ल यो प्रुफ भयो सो स्क्रिनशट तपाईहरुले गर्नु होला है क्वेशन यस्तो खाली क्वेशनहरु धेरै सोध्न सक्छ र सोधेको पनि छ त्यही भएर तपाईहरुले यस्तो क्वेशनहरु याद गर्नु होला अनि मैले तपाईलाई भनिसके कास्ट रुल चाहिँ तपाईहरुले बुझाउनै पर्यो कि कास्ट रुल नभइकन हुँदैन विशेष गरिकन हाम्रो यो जुन छ अरुमा त लाग्छ यो सोलुसन्स अफ ट्रिग्नोमेट्रिक इक्वेसन छ नि जबसम्म कास्ट रुल आउँदैन एउटा पनि क्वेशन गर्न सक्नुहुन्न त्यही भएर कास्ट रुल त पढ्नै पर्छ अनि यो कन्डिसनल ट्रिग्नोमेट्रीमा पनि कास्ट रुल लाग्छ हरेक क्वेशनमा कास्ट रुल लागिरहेको हुन्छ सो तपाईहरुले कास्ट रुल जबसम्म आउँदैन तबसम्म ट्रिग्नोमेट्रीको कुनै पनि क्वेशन नछुनुहोस् पहिला कास्ट रुलमा पर्फेक्ट बनाउनुस् अनि मात्रै पढ्नुस् है त्यस्तो गर्नु भने तपाईले धेरै कुरा सजिलो लाग्छ के त्यही भएर मैले भनेको अब हेरौँ यो क्वेशनमा छ 7 नम्बरको क्वेशन एलएचएस बाट हेरौँ sin 4b plus cos 4b 2075 सालको क्वेशनमा सोधेको छ यो एसी मा सबै एसी को क्वेशनहरु मैले लिएर आएको छु सो हेरौँ अब यो प्रुफ गर्नुपर्ने छ sin स्क्वायर 2b भनेपछि sin को स्क्वायर छ नि त सो हामीले पनि यसलाई स्क्वायर तिर लगाउँ न अब sin स्क्वायर b को के हो त यो होल स्क्वायर cos स्क्वायर b को के हो त यो होल स्क्वायर सो हेर्नुस् a स्क्वायर प्लस b स्क्वायर को फर्ममा मिलिरहेको छ सो a स्क्वायर प्लस b स्क्वायर को फर्ममा मिलिरहेछ भने हाम्रो a स्क्वायर प्लस b स्क्वायर को दुईटा फर्मुला छ a प्लस b होल स्क्वायर माइनस 2ab अर्को a माइनस b होल स्क्वायर प्लस 2ab अब कुन चाहिँ फर्मुला लगाउने त हेर्नुस् हामीले यो फर्मुला पनि मिल्छ होला नि त हैन हेर्नुस् त यहाँ माइनस छ यहाँ पनि माइनस छ अनि a प्लस b भनेको छ a भनेको sin स्क्वायर b cos स्क्वायर b sin स्क्वायर b प्लस cos स्क्वायर b भनेको 1 हो त अब हामीले लगाउँ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस 2ab a भनेको sin स्क्वायर b 2a अनि b भनेको cos स्क्वायर b ल त्यसो भए अब हेर्नुस् यो भनेको त 1 भइहाल्यो 1 को स्क्वायर भने भइहाल्यो अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ 2 छ है म के गर्छु भने यसलाई 2 यहाँ छदैछ अब 2 तल पनि यहाँ पनि माथि पनि तल पनि के गर्दिन्छु डिभाइड मल्टिप्लाई गर्दिन्छु 2 ले
यसरी ल किन गरेको यसमा म भन्छु है त किन गरेको अनि यहाँ sin स्क्वायर b इन्टु cos स्क्वायर b ल हेर्नुस् किन मैले यस्तो गरेँ भन्दाखेरि 1 माइनस हेर्नु 2 इन्टु 2 भनेको एउटा 2 लेखेँ मैले sin स्क्वायर b को एउटा sin b लेखेँ cos b को एउटा cos स्क्वायर b को एउटा cos b लेखेँ यसको होल स्क्वायर गर्न पाएँ अनि तल यो 2 छ यो 2 लेखेँ ए अब मिल्यो कि मिलेन प्रुफ गर्ने छ त्यही अनुसार हामीले मिलाउने खोजेको त्यही भएर मैले 2/2 ले मल्टिप्लाई गरेको ठीक छ ल हेर 1 माइनस 2 sin b cos b भनेको के हो sin 2b हो के हो sin 2b को यो होल स्क्वायर भयो बाइ 2 त्यसो भए 1 माइनस sin 2b को होल स्क्वायर भनेको sin स्क्वायर 2b बाइ 2 यो प्रुफ गर्नु भनेको हैन त ल हेर्नुस् हाम्रो प्रुफ भयो नि त्यही भएर यहाँ लेख्नुस् इज इक्वल्स टु RHS प्रुफ ल प्रुफ भयो है त क्वेशन नम्बर 7 सक्यो अब हामी आजको लास्ट क्वेशन हाम्रो यो मल्टिपल एंगल्स को सर्ट क्वेशन को लास्ट क्वेशन नम्बर 8 मा हामी आइपुग्यौं है ल यो पनि हामीले मजाले प्रुफ गर्न सक्छौं अलिकति एउटा सानो ट्रिक चाहिन्छ अहिले त्यस भनेको tan 2a plus sec 2a छ सो अब यहाँ हेर्नु न प्रुफ गर्ने ठाउँमा के छ कसेर साइन छ सबै हो कि हैन सबै कसेर साइन छ त यसलाई पनि लगिदिनु सबलाई कसे साइन तिरै लगिदिनुस् प्रुफ हुन्छ है आफै त tan 2a भनेको के हो sin 2a बाइ cos 2a प्लस sec 2a भनेको 1 बाइ cos 2a अब यहाँ हेर्नुस् cos 2a के आयो त एलसीएम आयो सेम कमन आयो हैन एउटै छ र sin 2a प्लस 1 अब हेर्नुस् त्यो मिलाउनु पर्ने छ मिली पनि रहेको छ तर हामीले सोच्नु पर्यो कसरी sin 2a भनेको 2 sin a cos a 1 भनेको के हो 1 भनेको sin स्क्वायर a प्लस cos स्क्वायर a यसो गर्यो भने ठ्याक्क मिल्छ हेर्नुस् त माथि cos a प्लस sin a को होल स्क्वायर हुन्छ माथि यहाँ cos स्क्वायर a प्लस 2 sin a cos a प्लस sin स्क्वायर a भनेको cos a प्लस sin a को होल स्क्वायर हुन्छ तल यो भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a हो एउटा क्यान्सल हुन्छ है हेर्दै जाऊ cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको यो भयो सो यसलाई मैले मिलाएर लेखेछु माथिकोलाई सुरुमा मैले cos स्क्वायर a लेखे प्लस 2 sin a cos a लाई मैले 2 cos a sin a लेखे पाइयो लेख्नु प्लस अनि यो sin स्क्वायर a लास्टमा लेखे बाइ तलको cos स्क्वायर a माइनस sin स्क्वायर a अहिले जस्ताको जस्तै लेख्छु ल सो अब हेरौं यहाँ यो भनेको के को फर्मुला हो cos a प्लस sin a को होल स्क्वायर यसको फर्मुला हो कि हैन cos स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर सो a प्लस b होल स्क्वायर को फर्मुला भयो बाइ मुनि हामीले के लेख्न सक्छौं त अहिले मैले यतिकै लेखे cos स्क्वायर a माइनस sin स्क्वायर a लेखे अब हेरौं छुट्याउँ a स्क्वायर भनेको के हो a इन्टु a हो त cos a प्लस sin a को होल स्क्वायर भनेको cos a प्लस sin a इन्टु cos a प्लस sin a डिवाइडेड बाइ तल a स्क्वायर माइनस b स्क्वायर छ सो a प्लस b इन्टु a माइनस b भनेको cos a माइनस sin a सो हेर्नुस् cos a प्लस sin a cos a प्लस sin a के भयो क्यान्सल भयो अब के बाँकी रह्यो cos a प्लस sin a बाइ cos a माइनस sin a बाँकी रह्यो यो प्रुफ गर्नुपर्ने हैन त हाम्रो ल हेर्नुस् अनि cos a प्लस sin a बाइ cos a माइनस sin a प्रुफ गर्नुपर्ने हो त यहाँ के बाँकी रह्यो cos a प्लस sin a बाइ cos a minus sin a is equals to RHS ल यो प्रुफ भयो ठीक छ ल यो सँगसँगै हाम्रो यो मल्टिपल एंगल्स है ल हेर्नुस् मल्टिपल एंगल को हामीले आज
के गरेको हो, सर्ट क्वेसन गरेको। लङ क्वेसन बाँकी छ है अझै। सो यसको सर्ट क्वेसन हामीले सक्यौँ। अब यसको लङ क्वेसन हामी अर्को लेक्चर 3 मा लिएर आउनेछौँ। सो तपाईँहरूले राम्रोसँग हेर्नु होला र हाम्रो यस्ता भिडियोहरू तपाईँहरूले युट्युब च्यानल, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा धेरै हेर्न सक्नुहुन्छ। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 50,000 भन्दा पनि धेरै भिडियोहरू हालिसकेका छौँ, जसमा नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मका ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, च्याप्टर वाइज क्वेसन, सबै प्रकारका क्वेसन्सहरूको सोल्युसन्सको भिडियो छ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेज, आफ्नो कन्सेप्ट सबै क्लियर गर्न सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। अहिले पनि हरेक दिन 5 लाख भन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निशुल्क रूपमा पढिराख्नु भएको छ, फ्री अफ कस्टमा पढिराख्नु भएको छ। सो यसको सुनौलो मौका तपाईँहरूले, यो सुनौलो मौकाको फाइदा तपाईँहरूले उठाउन नबिर्सनु होला र नछुट्नु होला है त। अनि युट्युब मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम जस्ता सम्पूर्ण सोसल मिडियाका प्लेटफर्महरूमा पनि तपाईँहरूले हाम्रो युट्युब चाहिँ हाम्रो यो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू, एकाउन्टहरू, च्यानलहरू भेटाउन सक्नुहुन्छ। त्यहाँ जोइन हुनुहोस्, त्यसलाई फलो गर्नुहोस् र त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नुहोस्, जुन चाहिँ तपाईँहरूको लागि एकदमै लाभदायक छन्, फलदायी छन्। धेरै कुराहरू तपाईँले त्यहाँबाट बुझ्नुहुन्छ र सकेसम्म हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूको साथ र सहयोग सदैव यसरी नै रहिरहोस्। नेपाल अनलाइन स्कुलसँगको मितेरीको यो नाता सदैव यसरी नै अटुट तरिकाले राखिराख्नु होला भन्दै म बिदा लिन चाहन्छु। हस्त।